दर्शकगण नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको कार्यक्रम समाज र सन्दर्भमा हामी नेपाली कांग्रेस भित्रको जुन किसिमको रस्साकसी देखिएको छ महाधिवेशनको लागि र अझै पनि नेपाली कांग्रेसको 14औं महाधिवेशन जसरी मिति सारिएको छ त्यो मितिमा पनि हुने सम्भावना न्यून देखिन्छ र विज्ञहरूले भनिरहेका छन् कि त्यो मितिमा पनि अर्थात् नेपाली कांग्रेसको 6औं पटक फेरिएको 9 गतेदेखि 13 गते मङ्सिर 9 गतेदेखि 13 गतेसम्म हुने केन्द्रीय महाधिवेशन सारेर फेरि 24 देखि 27 गतेको लागि तय भएको छ। तर त्यो पनि फेरिन सक्ने आकलन गरेको छ के साँच्चीकै 24 देखि 27 गते भित्र आउँदो मङ्सिरमा महाधिवेशन हुने सम्भावना के छ? हामी आज यो विषयमा रहेर संवाद गर्छौँ र अझै पनि नेपाली कांग्रेसभित्र अन्योलता देखिन्छ। त्यो सम्भावना देखिँदैन, धेरै जटिलताहरू छन्। केती जटिलताका बीच नेपाली कांग्रेसले धेरै लामो समयदेखि लम्बिएको 14औं महाधिवेशन गर्न सक्ने अवस्था छ या छैन, हामी आज यो पाटोमा रहेर संवाद गर्छौँ। र अझै पनि 13वटा जिल्लामा पालिका वडा स्तरको चाहिँ नि अधिवेशन हुन सकेको छैन। यस्तो अवस्थामा महाधिवेशन हुने सम्भावना के त भन्ने विषयमा रहेर हामी संवाद गर्नेछौँ। त्यसैगरी यदि फेरि लम्बियो भने त्यसको असर के कस्तो पर्नेछ, किनकि फागुनमा चुनावको माहौल देशभरि बन्दैछ। यदि मङ्सिरभित्र भएन भने नेपाली कांग्रेसको 14औं महाधिवेशनमा झन अन्योलता थपिने छ भन्ने नेपाली कांग्रेसभित्र नै अन्योलता बढेको छ। यसका बीच नेपाली कांग्रेसले मङ्सिरभित्र नै गरिसक्नुपर्छ भन्ने नेपाली कांग्रेसका नेताहरूले पनि तर्क वितर्क गरिरहेका छन्। तर यी सबै कुरा हेर्दाखेरि तर कांग्रेसको महाधिवेशन हुने सम्भावना पनि न्यून देखिन्छ। आज हामी यो विषयमा विशेष संवाद गर्नेछौँ। संवादको लागि हामीसँग जोडिनु भएको छ नेपाली कांग्रेसका युवा नेता पुष्पकुमार साई। अब भने म आजको कार्यक्रम अर्थात् समाज र सन्दर्भमा उहाँलाई जोड्न चाहन्छु। तपाईलाई स्वागत छ। धन्यवाद खगेनजी। तपाईँहरूको अधिवेशन त सुरु त भएको छ, तर यसो हेर्दाखेरि केन्द्रीय महाधिवेशन हुने सम्भावना विज्ञहरूले न्यून देखिएको छ भनिरहेको छन्। यस्तो अवस्थामा के नेपाली कांग्रेसले 14औं महाधिवेशन मङ्सिरभित्रै गर्न सक्ने सम्भावना छ? नेपाली कांग्रेसको जुन चाहिँ 14औं महाधिवेशन छ त्यो 14औं महाधिवेशन मलाई लाग्छ अहिले चाहिँ तोकेकै मितिमा हुन्छ भन्नेमा म पूर्ण विश्वस्त छु। किनभने स्वाभाविक रूपमा 5औं 6औं पटक पनि सर्दा पनि नेपाली कांग्रेसको महाधिवेशन हुन सकेन। त्यो कारणले मान्छेहरूले चाहिँ शङ्का गर्नु स्वाभाविक हो। तर त्यतिखेर चाहिँ परिस्थिति चाहिँ तपाईको चाहिँ प्रतिकूल थियो। प्रतिकूल परिस्थिति किन थियो त भन्दाखेरि तपाईको चाहिँ विश्वव्यापी महामारीको रूपमा आएको कोरोना हामी कहाँ पनि आएको थियो। नेपालीहरू पनि तपाईको लगभग 11,500ले चाहिँ मृत्युवरण गर्नुपर्ने परिस्थिति सृजना भएका कारणले नेपाली कांग्रेसको महाधिवेशन सर्नु परेको हो। र त्यो सँगसँगै कतिपय जिल्लाहरूको चाहिँ क्रियाशील विवाद हुँदाखेरि पनि सर्नुपर्ने बाध्यात्मक परिस्थिति सृजना भएको हो। र अहिले आइसकेपछि अब मलाई के विश्वास छ भने नेपाली कांग्रेसको केन्द्रीय समितिको जुन चाहिँ निर्णय छ त्यो निर्णयले तपाईको चाहिँ जुन मक्सिरको 24, 25 र 26 गते केन्द्रीय महाधिवेशन हुने अर्थात् नेपाली कांग्रेसको 14औं महाधिवेशन हुने जुन चाहिँ निर्णय गरेको छ त्यो समयमा नेपाली कांग्रेसको महाधिवेशन कुनै पनि हालतमा सम्पन्न गर्नुपर्छ। त्योभन्दा उता जाने हो भने अर्थात् सर्ने हो भने वास्तवमा वैधानिक रूपमा पनि हामीलाई चाहिँ बाधा अड्चन छ। हामी त्योभन्दा उता जान सक्दैनौँ। तर यसो हेर्दाखेरि पटक पटक स्वरूप के कुरा तपाईँले भनिसक्नुभयो, कोरोनाको कारणले गर्दा त्यो सम्भव भएन। तर पछिल्लो पटकको जुन तय भएको थियो 9 गतेदेखि 13 गते मङ्सिरको त्यो तालिका खास फेरिनु ठ्याक्कै कारण के हो?
त्यसमा त खासै प्रभाव मैले थिएन होला। तपाईँलाई अहिले पनि भर्खरै मैले निवेदन गरेँ नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता जुन देशव्यापी रूपमा भरिएको थियो त्यो क्रियाशीलमा चाहिँ विवाद भएका कारणले गर्दाखेरि चाहिँ एउटा पक्षले चाहिँ त्यो वैधानिक हो यो भर्न पाउनुपर्छ भन्ने र अर्को पक्षले चाहिँ यो वास्तवमा चाहिँ विधिसम्मत भएन भनेर जुन चाहिँ अब्जेक्सन उठाइरहेको अवस्था थियो त्यो अवस्था भएका कारणले गर्दाखेरि चाहिँ फेरि पनि महाधिवेशन चाहिँ सर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भयो र अहिले आएर मलाई के लाग्छ भने पहिला जुन चाहिँ विवादास्पद रहेका चाहिँ जिल्लाहरू थियो अहिले म्याक्सिमम जिल्लाहरू 2टा जिल्ला बाहेक सबै जिल्लाहरूको क्रियाशील विवाद पनि मिलिसकेको छ र 13 जिल्लाको तपाईँको जुन चाहिँ विवाद मिलिसकेको छ त्यो जिल्लाहरूको चाहिँ यही चाहिँ तपाईँको कार्तिकको 27 गते चाहिँ वडा अधिवेशनहरू सम्पन्न हुन्छन् 30 गते चाहिँ पालिका अधिवेशन सम्पन्न हुन्छन् र अनि त्यसपछि गएर तपाईँको चाहिँ के अरे मक्सिरको 3 गते तपाईँको प्रदेश क्षेत्र अधिवेशन हुन्छ त्यसपछि 6 गते मक्सिरको 6 गते तपाईँको चाहिँ के अरे चाहिँ महाधिवेशन जुन चाहिँ केन्द्रको महाधिवेशन क्षेत्र अधिवेशन हुन्छ र जिल्लाको पनि अधिवेशन हुन्छ र जो 2 वा 2 भन्दा बढी चाहिँ के अरे चाहिँ सङ्घको मतलब क्षेत्र छ त्यो क्षेत्रको चाहिँ अधिवेशन चाहिँ तपाईँको चाहिँ 10 गते हुन्छ र त्यो सम्पन्न भइसकेपछि मलाई के लाग्छ भने मक्सिरको 26, 27 र 28 गते नेपाली कङ्ग्रेसको महाधिवेशन काठमाडौँमा तोकेकै मितिमा सम्पन्न हुन्छ। तपाईँले भनेअनुसार हेर्दाखेरि स्पष्ट तालिका तपाईँले देखाउनु भयो तर साउनमा भएको तपाईँहरूको निर्णय अनुसार हेर्ने हो भने हजुर आजसम्म आइपुग्दा प्रदेश स्तरको अधिवेशन भइसक्नु पर्थ्यो तर यत्रो लामो समयसम्म चाहिँ तपाईँहरूको चाहिँ यो कार्यान्वयन भएन। तपाईँले भन्नुभयो कि त्यतिखेर क्रियाशील सदस्यताको विवाद थियो त्यो विवाद अझै पनि छ 3वटा जिल्लामा चाहिँ नि त्यो विवाद 2टा जिल्ला समाधान हुन सकेको छैन 2-3 जिल्लामा चाहिँ समाधान हुन सकेको अवस्था छैन अझै पनि साम्य हुने त्यो खासै जुन किसिमको निष्कर्षमा नेपाली काङ्ग्रेस पुगेको छ त्यो देखिँदैन हेर्दाखेरि अनि अझै पनि तपाईँहरूसँग पर्याप्त समय छैन अनि विश्वस्त हुने आधार के त भन्नु खोजे? अब विश्वस्त हुने आधार चाहिँ न समय छ न तपाईँहरू काम गरेको त्यति स्पष्ट छ। 27 गते चाहिँ 13 जिल्लाहरूको मैले अघि पनि भने वडा अधिवेशनहरू सम्पन्न हुन्छ त्यसपछि चाहिँ पालिका अधिवेशन 30 गते हुन्छ यसैको र त्यसपछि गएर प्रदेशको क्षेत्र चाहिँ 3 गते भएर अनि 6 गते तपाईँको चाहिँ केन्द्र क्षेत्र र तपाईँको चाहिँ जिल्लाको अधिवेशन सम्पन्न हुन्छ। त्यसै गरेर 2 वा 2 भन्दा बढी के अरे चाहिँ सङ्घीय क्षेत्र भएको ठाउँमा चाहिँ 10 गते निर्वाचन सम्पन्न भइसकेपछि ती सबै चाहिँ निर्वाचनहरू सम्पन्न हुँदै गर्दाखेरि त्यसको चाहिँ बलियो चाहिँ आधार भनेको चाहिँ ती निर्वाचनहरू समयमै सम्पन्न हुनु हो र तपाईँको चाहिँ जुन रसुवा र रौतहटको चाहिँ अहिले पनि क्रियाशीलको विवाद मिलेको अवस्था छैन। मलाई लाग्छ ती जिल्लाका चाहिँ के अरे क्रियाशीलको विवाद चाहिँ समयमै सम्पन्न गरेर केही दिनभित्र सम्पन्न गरेर तपाईँको चाहिँ 27 गते नै जुन 13 जिल्लाको वडा अधिवेशनहरू तोकिएको छ त्यो समयमा नै गर्नुपर्छ र त्यो गरिसकेपछि त्यसको यथेष्ट आधार भनेको नै तपाईँको चाहिँ ग्रासरुट लेभलको अनि तपाईँको चाहिँ क्षेत्रको त्यसपछि गएर चाहिँ जिल्लाको प्रदेशको र केन्द्रको अधिवेशन चाहिँ सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ। फेरि मैले थप्न चाहेँ तपाईँहरूको कार्यतालिका अनुसार कहीँ पनि मिलेको देखिँदैन हेर्दाखेरि तपाईँहरूको चाहिँ कुरा के पनि थियो भने हिमाली जिल्लाहरूको अधिवेशन सकिसक्ने भन्ने कुरा थियो तर हिमाली जिल्ला पनि हेर्ने हो भने 21वटा जिल्लामध्ये 13वटा मात्र सम्पन्न भएको छ अझै 7वटा जिल्ला बाँकी छ। अब 1 महिनाको सेरफेरमा सबै चुनाव हुने सम्भावना के त भन्नु खोजे मात्रै हो कि तपाईँले? होइन हिमाली जिल्ला आजसम्म चाहिँ नि कुनै पनि अधिवेशन पूर्णता पाउन सकेन। हामीले के भनेको थियौँ भने तपाईँको चाहिँ जुन जिल्लामा क्रियाशीलको विवाद छैन ती जिल्लाहरूमा चाहिँ के अरे वडा पालिका भइसकेपछि प्रदेश र केन्द्रको चाहिँ क्षेत्रको चाहिँ अधिवेशन सम्पन्न गरेर जिल्ला अधिवेशन सम्पन्न गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। तर अब चाहिँ पार्टीको केन्द्रीय नेतृत्व त्यो संस्थापन इतर पक्ष दुईटै पक्षले सबै जिल्लाहरूको अधिवेशन समयमै के अरे एउटै सँगै चाहिँ हुनुपर्छ भनेर उहाँले निर्णय गरिसकेपछि कतिपय चाहिँ विवादै नभएका जिल्लाहरूले पनि तपाईँको अधिवेशन नगरेर थाँती राख्नु पर्यो। र अर्को कुरो चाहिँ अब अहिले मक्सिर पुसमा जाँदै गर्दाखेरि त तपाईँको चाहिँ हिमाली जिल्लाहरूमा त
हिउँ पर्ने सम्भावना हुन्छ, तपाईँको चिसो बढेर जान सक्छ। त्यो कुरालाई मध्यनजर राखेर अनि पार्टीको नेतृत्वले के गरेको हो त भन्दाखेरि 21वटा हिमाली जिल्लाको अधिवेशन चाहिँ सम्पन्न गर्ने भनेर भनेको थियो। तर कतिपय जिल्लामा चाहिँ तपाईँको चाहिँ अधिवेशन सम्पन्न भयो, नेतृत्व पनि चयन भयो र कतिपय जिल्लाहरूमा चाहिँ विभिन्न विवादका कारणले अझ पनि स्थगित भएको छ। र यी जति पनि विवादास्पद चाहिँ के अरे चाहिँ जिल्लाहरू छन्, ती जिल्लाहरूको सबै चाहिँ अहिले चाहिँ मक्सिरको 10 गतेभित्र चाहिँ त्यो अधिवेशन सम्पन्न भइसक्नुपर्छ र मक्सिरको 10 गते अधिवेशन सम्पन्न भइसकेपछि अनि चाहिँ पार्टीको केन्द्रीय महाधिवेशन गर्नका निमित्त बाटो खुला हुन्छ, समय पनि बाँकी हुन्छ र त्यो हुँदै गर्दाखेरि मलाई लाग्छ मक्सिरको 24, 25 र 26 गते जसरी पनि नेपाली कङ्ग्रेसको चाहिँ 14औं महाधिवेशन सम्पन्न हुन्छ। त्यो त सबैले चाहेको छ, नेपाली काङ्ग्रेसको चाहिँ नि 14औं महाधिवेशन हुनुपर्छ भनेर, त्यो तपाईँले पनि भनिराख्नु भएको छ। तर त्यो हुने सम्भावना छ त भन्नु खोजे मात्रै मैले। 100% सम्भावना छ, किनभने हामी चाहिँ मक्सिरभन्दा पुसको 1 गते पनि पौषको 1 गते पनि हामी चाहिँ चाहेर पनि जान सक्दैनौँ। हामीलाई वैधानिक बाधा अडचन उत्पन्न हुन सक्छ र यदि चाहिँ हामीले फेरि पनि नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनलाई यो तोकेको डेटभन्दा पनि फेरि हामीले पर सार्ने प्रयत्न गऱ्यौँ, हामीले चाहिँ विभिन्न जिल्लाका चाहिँ विवादहरू मिलाएर चाहिँ समयमै जिल्ला अधिवेशन सम्पन्न गर्न सकेनौँ भने मलाई लाग्छ निकट भविष्यमै अब निर्वाचन आयोगले पनि के भनेको छ त भन्दाखेरि स्थानीय तहको निर्वाचन चैतभित्र गरिसक्नुपर्ने भन्ने कुरो चाहिँ उसले चाहिँ सेड्युल निकालिसकेको छ। यो परिस्थितिमा नेपाली कङ्ग्रेस यदि चाहिँ कसैले निर्वाचन आयोगमा तपाईँको चाहिँ उजुरी दियो, यो वैधानिक छैन, यसले समयमै अधिवेशन सम्पन्न गर्न सकेन भनेर कसैले उजुरी दियो भने भोलि नेपाली कङ्ग्रेसले स्थानीय तहको निर्वाचनमा तपाईँको चाहिँ उम्मेदवारी चयन गर्दै के अरे दर्ता गर्दै गर्दा त्यहाँ चाहिँ उजुरी दियो भने अनि चाहिँ त्यो नेपाली कङ्ग्रेसको चाहिँ उम्मेदवार हुन सक्दैन, त्यो त स्वतन्त्र उम्मेदवार हुन सक्छ। त्यसकारण त्यो कुरालाई पनि मध्यनजर राखेर नेपाली कङ्ग्रेसका आदरणीय अग्रज नेतागणज्यूहरूले यो अधिवेशन अर्थात् महाधिवेशन मक्सिरभित्र कुनै पनि हालतमा सम्पन्न गर्नुपर्छ। हुन त विश्वमा तपाईँको चाहिँ कुनै पनि कुराको हरेक कुराको विकल्प हुन्छ, विकल्प रहन्छ, यसको पनि केही विकल्प रहला। तर विकल्पको पछि जानुभन्दा पनि हामीले चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ एउटा स्वाभिमानका निमित्त नेपाली कङ्ग्रेसभित्र चाहिँ जो काम गरिरहेका छन्, लामो समयसम्म क्रियाशील रहेका छन्, नेपाली कङ्ग्रेसका भातृ संस्थाभित्र क्रियाशील छन्, नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्थाभित्र क्रियाशील छन्, यी सबै चाहिँ के अरे व्यक्तित्वहरूलाई चाहिँ एउटा स्वाभिमानका निमित्त, आत्मसम्मानका निमित्त, नेपाली कङ्ग्रेस हुँ भन्ने गर्व गर्न लायकका निमित्त पनि मक्सिरको 24, 25 र 26 गते नेपाली कङ्ग्रेसको महाधिवेशन सम्पन्न गर्नुपर्छ। र आदरणीय पार्टी सभापति नेपाली कङ्ग्रेसका चाहिँ आदरणीय व्यक्तित्व, यो देशका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले पनि भनिसक्नु भएको छ, यो समयमा, यो तोकिएको समयमा जसरी पनि नेपाली कङ्ग्रेसको महाधिवेशन सम्पन्न गरेरै छाड्छु भनेका कारणले त्यो पनि बलियो आधार हो भन्ने मलाई लाग्छ। तपाईँले सोध्न चाहे मैले 14औं महाधिवेशन रामचन्द्र पक्षले के भनेको छ भने नेपाली काङ्ग्रेसको इतिहासमा धेरै पक्षपात भयो, धेरै धाँधली भयो भन्ने आरोप छ। त्यसकारण पनि यो लम्बिएको कि खास के लाग्छ तपाईँहरूलाई? अब हेर्नुहोस्, यो डेमोक्रेसीमा कुनै पनि पक्ष विपक्षले कसैलाई आरोप प्रत्यारोप गर्दै गर्दाखेरि त्यसलाई म अन्यथा लिन चाहन्न। तर यथार्थता के हो, तथ्य के हो, वास्तविकता के हो भन्ने कुरातिर हामी जानुपर्छ। यदि चाहिँ संस्थापन पक्षले, नेपाली कङ्ग्रेसको संस्थापन पक्षले यदि चाहिँ त्यो इतर पक्षलाई चाहिँ पेलेर जान खोजेको थियो भने तपाईँको तोकिएकै समयमा नेपाली कङ्ग्रेसको महाधिवेशन सम्पन्न हुन्थ्यो। किनभने विवाद त जिउँका त्यो थियो, तपाईँको पेलेर पनि त तपाईँको चाहिँ जान सकिन्छ नि त। यदि मानसिकता गलत हो भने, नेतृत्वको चाहिँ सोच गलत हो भने, नेतृत्वले यदि पेलेर लाने चाहिँ उसको उद्देश्य हो भने तपाईँको चाहिँ के अरे चाहिँ उनीहरूलाई पेलेर लान सक्थ्यो। क्रियाशीलको विवादलाई पनि नेतृत्वले हेर्दैन थियो होला। जसरी नेपाली कङ्ग्रेसको तपाईँको चाहिँ सायद 10औं महाधिवेशन हो जस्तो लाग्छ मलाई, ठ्याक्कै त याद भएन, पोखरा महाधिवेशन। त्यतिखेर नेपाली कङ्ग्रेसको 17वटा जिल्लामा वैधानिक रूपमा विधानतः निर्वाचित भएका चाहिँ पार्टी सभापतिहरूलाई बर्खास्त गरिएको थियो, गिरिजाप्रसाद कोइराला पार्टी सभापति हुँदाखेरि। अनि त्यो बर्खास्त गरेर पनि तपाईँको पोखरा महाधिवेशन सम्पन्न गरेको थियो। र अहिले आदरणीय पार्टी सभापति शेरबहादुर देउवाले त तपाईँको चाहिँ सबैलाई मिलाएर प्रयत्न गरिराख्नु भएको छ, मिलाएर लिनका निमित्त। यदि मिलाएर नलिने हो, अर्काको अस्तित्व नस्वीकार्ने हो भने
अर्कालाई अन्डर इस्टिमेट गर्ने हो भने पार्टी मतलब भित्रका इतरहरूलाई अन्डर इस्टिमेट गर्ने हो भने त तपाईँको चाहिँ अहिलेसम्म महाधिवेशन सम्पन्न भइसक्थ्यो। शेरबहादेउबा प्रधान के अरे चाहिँ पार्टी सभापति भइसक्नुहुन्थ्यो, तर उहाँले त्यो गर्नुभएको छैन। यो जुन सर्दैछ, यो सर्नको पछाडिको कारण, महत्त्वपूर्ण कारण भनेको क्रियाशील विवाद नै हो। क्रियाशील विवाद भएका कारणले चाहिँ तपाईँको चाहिँ सरिरहेको छ। पार्टी सभापतिले सबैलाई मिलाएर लिनका निमित्त प्रयत्न गरिराख्नु भएको छ र यसमा पनि चाहिँ कुनै कुनै ठाउँमा तपाईँको क्रियाशील सदस्यता भर्दाखेरि गल्ती भएको छ, तर म्याक्सिमम ठाउँमा जुन रूपमा इस्यु उठान गरेको छ त्यो वास्तवमा चाहिँ गलत छ। कसरी गलत छ त भन्दाखेरि तत्कालीन पार्टी के अरे चाहिँ फोरम नेपाल जो विजय कक्षदार चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ अहिले चाहिँ उपसभापति हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ त्यतिखेर चाहिँ उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो फोरमको। उहाँ कङ्ग्रेसमा प्रवेश गरिसकेपछि देशभरि उहाँका चाहिँ पार्टीका कार्यकर्ताहरूलाई चाहिँ क्रियाशील बाँडिएको छ। अनि कङ्ग्रेसमा प्रवेश भइसकेपछि क्रियाशील बाँड्न नपाइने भन्ने हुन्छ। त्यसै गरेर तपाईँको चाहिँ समता पार्टीको छ, त्यसै गरेर चाहिँ सुनिल थापा आउनुभएको छ, अहिले सहमहामन्त्री हुन्छ नेपाली कङ्ग्रेसको, राप्रपाबाट आउनुभएको छ। अनि उहाँको कार्यकर्तालाई क्रियाशील बाँड्न गलत हुन्छ कि यो पार्टीभित्र कुनै पनि के अरे चाहिँ इतर पार्टीका चाहिँ नेता कार्यकर्ताहरू प्रवेश गर्दै गर्दा के उनीहरूलाई चाहिँ क्रियाशील नदिने हो त? अनि त्यसो हो भने नेपाली कङ्ग्रेसभित्र अरू पार्टीका नेता कार्यकर्ताहरूले प्रवेश गरेर कसरी आफ्नो भविष्य चाहिँ सुरक्षित देख्छन्, म यो क्वेसन गर्न चाहन्छु। त्यसकारण अरू पार्टीबाट आएका जति पनि चाहिँ नेता कार्यकर्ताहरू छन् उहाँहरूले पाएको क्रियाशील जायज छ, उहाँहरूलाई क्रियाशील दिनुपर्छ। यो चाहिँ विवाद जुन गरिएको छ यो वास्तवमा चाहिँ गलत विवाद हो। तर कुनै कुनै जिल्लामा क्रियाशील मनपरी रूपमा कसैले भरेको छ भने त्यो जिल्लाको चाहिँ के अरे चाहिँ गलत क्रियाशीललाई चाहिँ हटाउनुपर्छ। त्यो कतिपय जिल्लामा हटाइ पनि सकेको छ। त्यो अनुसार अगाडि बढ्दै जाँदाखेरि मलाई लाग्छ अब नेपाली कङ्ग्रेसको महाधिवेशन तोकेकै समयमा हुन्छ। अब यो क्रियाशील सदस्यताको विवादको बारेमा पनि इतर पक्षले के भनिरहेको छ भने यो विवाद ल्याउनुमा संस्थापन पक्षको हात छ, आफ्ना मान्छेहरूलाई दियो र आफ्ना मान्छेहरूलाई पारियो भन्ने तपाईँहरूलाई आरोप हुँदाखेरि संस्थापन पक्षलाई यसको वास्तविकता के हो? यसको विवाद तपाईँहरू नै हो कि ठ्याक्कै के हो? मैले अहिले पनि निवेदन गरेँ तपाईँको क्रियाशील तपाईँको पार्टीको केन्द्रीय सभापतिले देशभरि क्रियाशील बाँड्ने होइन, पार्टीको चाहिँ पदाधिकारीले देशभरि क्रियाशील बाँड्ने होइन, पार्टीको केन्द्रीय समितिले अर्थात् केन्द्रीय बडीले देशभरि क्रियाशील बाँड्ने होइन। पार्टीको यहाँबाट चाहिँ तपाईँको चाहिँ सभापति जिल्लाको सभापतिको चाहिँ अनुरोधमा केन्द्रीय समितिले चाहिँ केन्द्रीय कार्यालयबाट तपाईँको चाहिँ क्रियाशील जिल्लामा जान्छ, जिल्ला सभापतिले क्षेत्रमा पठाउँछ, क्षेत्रले तपाईँको चाहिँ पालिकामा पठाउँछ, पालिकाले वडामा पठाउँछ, वडा सभापतिले तपाईँको चाहिँ क्रियाशील डिस्ट्रिब्युट गर्ने हो। कसलाई दिन उपयुक्त छ कसलाई दिन अनुपयुक्त छ भनेर उसले चाहिँ त्यसको चाहिँ डिटरमाइन गरेर अनि उसले चाहिँ क्रियाशील बाँड्ने हो। अब वडाको सभापति तपाईँको चाहिँ संस्थापनको पनि छ, वडाको सभापति संस्थापन इतरको नेताहरूको पनि छ होइन, अर्थात् त्योभन्दा बाहेकको पनि छ। त्यसकारण त्यो वडाको सभापतिलाई चाहिँ पार्टी सभापतिले फलानुलाई चाहिँ तैँले क्रियाशील दिनु फलानुलाई नदिनु भनेर चाहिँ त्यो भनेर साध्य पनि छैन, भन्नु पनि हुन्न उहाँ। र जुन वडा सभापति हुन्छ त्यसको चाहिँ सम्पूर्ण अधिकार क्रियाशील बाँड्ने भएका कारणले मलाई लाग्छ उसले चाहिँ अन्याय गरेको छैन। जहाँ अन्याय गरेको छ त्यहाँ चाहिँ तपाईँको चाहिँ सच्याएको छ, त्यहाँ चाहिँ सुधारिएको छ, त्यहाँ चाहिँ न्याय गरिएको छ अन्याय भएकोलाई। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो क्रियाशील बाँड्ने कुरामा संस्थापन वा संस्थापन इतर पक्षको कसैको पनि दोष छैन। वडा अध्यक्षले तपाईँको बाँडेको छ, कहीँ कतै चाहिँ काम गर्ने क्रममा चाहिँ गल्ती भयो होला, त्यसलाई चाहिँ सच्याएर अगाडि जान सकिन्छ, सच्याएको पनि छ। तपाईँले आरोप जुन छ त्यो टोटल चाहिँ निराधार आरोप हो भन्ने मलाई तपाईँले यसो भनिराख्दाखेरि विभिन्न जिल्लाबाट हजुर ओडाबाट अधिवेशन भएपछि पनि सम्पन्न भएपछि पनि आन्दोलनका लागि धाँधली भयो भनेर पार्टी कार्यालयमा धर्ना दिन पुगे, कहीँ अहिले पनि छन्। त्यो हेर्दाखेरि त त्यो सिनारियो हेर्दाखेरि त उहाँहरूको चाहिँ आरोप के छ भने संस्थापन पक्षको हाबी भयो जताततै, निष्पक्ष भएन। अनि तपाईँ यस्तो भन्दै हुनुहुन्छ। अब यसमा चाहिँ के छ भनेदेखि तपाईँ यो कुरा त तपाईँलाई पनि थाहा छ नि त, पार्टी कार्यालयमा चाहिँ मैले थाहा भएर तपाईँको चाहिँ मैले तपाईँलाई निवेदन गर्दैछु कि वडामा जसले चाहिँ क्रियाशील डिस्ट्रिब्युट गर्यो, जुन सभापतिले क्रियाशील वितरण गर्यो, त्यहाँ चाहिँ अन्याय भइसकेपछि केन्द्रीय नेतृत्वलाई चाहिँ जग जाहेर
पनि हुनसक्छ, नहुन पनि सक्छ, तपाईँको चाहिँ थाहा पनि हुनसक्छ, नहुन पनि सक्छ। त्यो भएका कारणले जो अन्याय भएका छन्, जिल्लाका कार्यकर्ताहरू, क्षेत्रका कार्यकर्ताहरू, वडाका कार्यकर्ताहरू वा नेताहरू, उहाँहरू आफूलाई अन्याय भइसकेपछि उहाँहरू न्याय माग्नका लागि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिसँग उहाँहरूले चाहिँ अनुरोध गर्नुभएको छ। हामीलाई अन्याय भएको छ, उहाँहरूले ज्ञापन पत्र दिनुभएको छ। उहाँहरू अहिले पनि रसुवा र चाहिँ तपाईँको चाहिँ रौतहट जिल्लाको आदरणीय नेताहरू अहिले पनि अनसनमा हुनुहुन्छ। त्यो दुनियाँलाई थाहा छ, जगजाहेर छ। र त्यसको समाधानका निमित्त नेपाली कङ्ग्रेस केन्द्रीय समितिले पहल गर्नुपर्छ, त्यो गरिरहेको पनि छ। र यो छिटोभन्दा छिटो यो समस्याको समाधान गरेर अगाडि बढ्नुपर्छ। यसको विकल्प भनेको चाहिँ सम्झौता नै हो, समस्याको समाधान नै हो। यदि यो भएन भने स्वाभाविक रूपमा कसैलाई पनि यसले चाहिँ राम्रो गर्दैन। स्वाभाविक रूपमा के भनिन्छ नि, एकछिनको लागि न्यानो त होला होइन, तर चाहिँ त्यो दीर्घकालीन रूपमा त्यसले चाहिँ न कुनै चाहिँ ग्रुपलाई फाइदा गर्छ, न पार्टीलाई गर्छ, न कुनै सङ्गठनलाई गर्छ, न कुनै व्यक्तिलाई गर्छ। त्यो भएको कारणले गर्दा अहिलेको जुन समस्या छ, अहिलेको जुन विवाद छ, त्यो विवादको निराकरण गर्नैपर्छ। र त्यो न्याय माग्नका निमित्त केन्द्रीय कार्यालयमा उहाँहरू चाहिँ विभिन्न आन्दोलन कार्यक्रमहरू लिएर अगाडि बढ्नुभएको छ। त्यो विवाद चाँडै टुङ्गिने सम्भावना छ? विकल्पै छैन, टुङ्गिनुपर्छ। किनभने त्यसको निष्पक्ष छानबिन भएर जसलाई अन्याय भएको त्यसलाई न्याय दिनुपर्छ होइन। जसले चाहिँ अन्याय गरेछ त्यसलाई वास्तवमा दण्डित गर्नुपर्छ, पीडकलाई दण्डित गर्नुपर्छ, पीडितलाई न्याय दिनुपर्छ। किनभने यो पार्टी भनेको चाहिँ कुनै एकजना व्यक्तिको पार्टी होइन। यो पार्टीमा तपाईँको चाहिँ हाम्रा अग्रजहरूले लामो त्याग, तपस्या, बलिदानी समर्पण गर्नुभएको छ। हाम्रा अग्रजहरूको ठुलो लगानी छ। र त्यति मात्र होइन, अहिले जुन वर्तमान अवस्थामा नेपाली कङ्ग्रेसको विभिन्न तह र तब्कामा आसीन हुनुहुन्छ, कतिपय पद बाहिर पनि हुनुहोला, उहाँहरूको जीवनको महत्त्वपूर्ण क्षण चाहिँ यो पार्टी बनाउनका निमित्त चाहिँ समर्पित भएको छ, लगानी भएको छ, उहाँहरूको त्याग भएको छ। त्यसकारण पनि यो पार्टीभित्र कसैलाई काखा र कसैलाई पाखा हुने परिस्थिति विधानले पनि गरेको छैन। विधानले समावेशी समानुपातिका आधारमा चाहिँ नेतृत्व चयन गर्ने व्यवस्था गरेको छ। जबकि नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापति शेरबहादुर देउवाले कदम चम्को पनि तपाईँको चाहिँ के अरे सिद्धान्त प्रत्युत्पादन गरेर देशभरि चाहिँ समावेशीको अवधारणा ल्याएर पार्टीलाई चाहिँ सबैको अपनत्व हुने गरेर, पार्टीलाई सबैको चाहिँ स्वामित्व हुने गरेर, पार्टीभित्र सबैको सर्वोच्चता हुने गरेर नेपाली कङ्ग्रेसका आदरणीय पार्टी सभापतिज्यू अगाडि बढ्नुभएको छ। यसमा कसैलाई काखा र कसैलाई पाखा गर्नुपर्ने देख्दिनँ, त्यो भएको पनि छैन। र अर्को कुरो के पनि हो भने पार्टी भनेको त एउटा परिवार हो। पार्टी एउटा परिवार भएका कारणले एउटा परिवारको सदस्यलाई अन्याय हुँदै गर्दा त्यो सबै परिवारलाई अन्याय हुन्छ। एउटा परिवारलाई दुख्दै गर्दा अर्को परिवारलाई पनि दुख्छ। त्यसकारण सबैलाई चाहिँ एउटा चाहिँ स्वाभिमान मतलब आत्मसम्मान हुने गरेर चाहिँ अगाडि बढ्न सक्यो, पार्टीलाई त्यसरी सञ्चालन गर्न सक्यो भने नेपाली कङ्ग्रेस अझ पनि मजबुत भएर अगाडि बढ्छ। र निकट भविष्यमा हुन गइरहेका चाहिँ स्थानीय तहको निर्वाचन होस् वा प्रदेश सभाको निर्वाचन होस् वा केन्द्र अर्थात् प्रतिनिधि सभाको निर्वाचन होस्, तीनै तहको निर्वाचनमा नेपाली कङ्ग्रेसले विजय प्राप्त गर्छ। यदि नेपाली कङ्ग्रेस तपाईँको चाहिँ आपसमा फुट्ने हो भने, आपसमा चाहिँ झगडा गर्ने हो भने, आपसमा विमेल हुने हो भने नेपाली कङ्ग्रेस कमजोर हुन सक्छ। त्यसकारण यतिखेर सबै मिल्नुको विकल्प छैन। नेपाली कङ्ग्रेसको महाधिवेशन समयमै सम्पन्न गर्नुको विकल्प छैन। र यो अधिवेशनबाट विभिन्न तहको अधिवेशनबाट चाहिँ नयाँ नेतृत्व चयन गर्नुपर्छ। र नयाँ नेतृत्व कस्तो हुनुपर्छ त भन्दाखेरि तपाईँको चाहिँ एउटा नयाँ जोस जाँगर भएको, तपाईँको चाहिँ अनुभव भएको, अनुभवले खारिएको त्यस्तो व्यक्तित्व जसले चाहिँ यो पार्टीलाई चाहिँ तपाईँको चाहिँ डाइनामिक रूपमा अगाडि बढाउन सक्छ, जसले यो भित्र चाहिँ सङ्गठन सुसङ्गठित गर्न सक्छ, जसले सङ्गठनको संरचनालाई बलियो बनाउन सक्छ, जसले मैले अघि पनि निवेदन गरेँ, जसले चाहिँ सङ्गठनलाई हाँक्दै गर्दा अपनत्व चाहिँ फिल भएको नेपाली कङ्ग्रेस हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। त्यो तपाईँले देख्नुहुन्छ? स्वाभाविक रूपमा मध्ये डाइनामिक नेता पार्टीभित्र चुनिएको, राम्रा व्यक्तिलाई साथ दिएको त्यो देखिन्छ? त्यो देखिन्छ। किनभने नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापति शेरबहादुर देउवा हुँदै गर्दा, उहाँ सरकारमा जाँदै गर्दाखेरि तपाईँको चाहिँ के अरे युवा नेतृत्वहरू पनि मन्त्री परिषदमा गएका छन्, पुरानो अनुभव भएका अग्रजहरू पनि नेतृत्वमा गएका छन्। योभन्दा पहिलाको कुरा अहिले पनि त्यो हिसाबमा समावेशी समानुपातिक रूपमा अहिले पनि गएको छ। त्यो भएको कारणले नेपाली कङ्ग्रेस
को आसन्न महादेशबाट आउने नेतृत्व पनि मलाई लाग्छ कङ्ग्रेसलाई मिलाएर लिने नै आउनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले के सोध्नु चाहेँ भने मैले वडा स्तर हजुर पालिका स्तरमा चाहिने युवाहरूको बाहुल्यता देखियो के देखियो विगतभन्दा केही राम्रो देखियो, त्यो चर्चा परिचर्चा पनि भयो। अब केन्द्रीय चुनावमा अर्थात् महाधिवेशनमा तपाईँहरू जस्ता युवाहरूको बाहुल्यता रहन्छ कि रहँदैन, के छ सम्भावना? यस्तो छ, यो अब ग्रासरुटदेखिको अहिलेको चाहिँ जुन सिनारियो हामीले देखिरहेका छौँ, वडा अधिवेशनमा जति पनि जिल्लामा वडा अधिवेशन भए, पालिका अधिवेशन सम्पन्न भए, त्यसमा तपाईँको 60% चाहिँ युथहरूले चाहिँ नेतृत्व गरेर आउनुभएको छ र 60% युथहरू नेतृत्वमा आउँदै गर्दा उनीहरूले के मलाई लाग्छ भने केन्द्रीय लेभलको नेतृत्व चयन गर्दाखेरि पनि अनुभव भएका अग्रजहरू र जोस जाँगर भएका युथहरूलाई तपाईँहरूको एउटा मिलाएर उहाँले आफ्नो मताधिकार प्रयोग गर्नुहुनेछ र त्यस्तै किसिमको नेतृत्वलाई उहाँहरूले चयन गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र उहाँहरूले चाहिँ एउटा मतलब एउटा पक्षको भरमा अर्को पक्षलाई चाहिँ तपाईँको चाहिँ सही मान्छे हुँदाखेरि पनि सहयोग नगर्ने अनि आफ्नो पक्षको गलत मान्छे भए पनि त्यसलाई चाहिँ सहयोग गर्ने अर्थात् मत दिने भन्ने जुन चाहिँ सोचबाट ग्रस्त भएका कतिपय व्यक्तिहरू हुन सक्छन्। उहाँलाई म के अनुरोध गर्न चाहन्छु भने नेपाली कङ्ग्रेसका निमित्त चाहिँ एकदम मतलब गर्न सक्ने खालको क्षमता भएको, योग्यता भएको, इमान्दारिता भएको, नैतिकता भएको, कर्मठ भएको, लगनशील भएको व्यक्तित्वलाई हामीले चाहिँ चयन गर्न जरुरी छ, जुन नेतृत्व गइसकेपछि सबैलाई समेटेर अगाडि बढ्न सकोस्, जुन नेतृत्वमा गइसकेपछि नेपाली कङ्ग्रेसलाई अझ योभन्दा सशक्त पारेर चाहिँ अगाडि बढाउन सक्ने एउटा चाहिँ साङ्गठनिक रूपमा होस् वा वैचारिक रूपमा होस् त्यो किसिमको नेतृत्वलाई हामीले चयन गर्नुपर्छ। र मैले भन्ने पनि के गरेको छु भने एउटा चाहिँ मत भन्ने कुरो हेर्दाखेरि सामान्य लाग्छ तपाईँको चाहिँ हामीले मत हाल्यो, एउटा पक्ष जित्यो, एउटा व्यक्ति जित्यो, अर्को व्यक्ति चाहिँ हार्यो अर्थात् अर्को समूहको मान्छे हार्यो, हेर्दा सामान्य लाग्छ। तर मत भनेको यति पावरफुल हुन्छ, तपाईँको विचार भनेको यति पावरफुल हुन्छ, विचार भनेको यति शक्ति हुन्छ, त्यो विचार र शक्तिले तपाईँको चाहिँ भोलि गएर चाहिँ त्यो सङ्गठनलाई चाहिँ मुभ गर्नुपर्ने हुन्छ। हामीले चाहिँ त्यो मतको दुरुपयोग गऱ्यौँ भने तपाईँको सङ्गठन कमजोर हुन्छ। गलत व्यक्तिलाई हामीले मत दियौँ भने, यदि हामीले सही व्यक्तिलाई मत दियौँ भने तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि सही व्यक्ति चाहिँ नेतृत्वमा पुग्छ र उसले सङ्गठनलाई सही रूपमा ड्राइभ गर्छ। हामीले गलत व्यक्तिलाई चाहिँ नेतृत्वमा पुर्यायो भने त्यसले चाहिँ गलत ड्राइभ गर्छ सङ्गठनलाई, भोलि दुर्घटना हुन सक्ने सम्भावना पनि हुनसक्छ। त्यसकारण मताधिकारलाई हामीले कम आकलन गर्नुहुन्न। मत भनेको सबैभन्दा ठुलो कुरा हो। हामी बुलेटभन्दा पनि ब्यालेटलाई हामीले चाहिँ सर्वशक्तिमान मान्ने गर्छौँ। हिजो माओवादीको द्वन्द्वकालमा पनि उहाँहरू बन्दुकको नालबाट चाहिँ राज्य सत्ता परिवर्तन गर्छौँ भनेर उहाँहरूले 17-18 हजार मान्छेहरू उहाँको द्वन्द्वकालमा मरेका हुन् नि त मान्छेहरू, होइन? तर हामीले के भन्यौँ भने हामीलाई तिमीहरू काट मार, हामीलाई लखेट, तर हामी हाम्रो विचारलाई हामी छोड्दैनौँ। हामी विचारलाई सर्वोपरि मान्छौँ। विचार नै सबैभन्दा, यो संसारको यदि कुनै पनि सबैभन्दा ठुलो शक्ति हो भने विचार हो। विचारले ठुलो ठुलो परिवर्तन गर्न सकिन्छ। तिम्रा ती बन्दुकका गोलीहरूलाई पनि हामी निस्तेज गरेर तिमीहरूलाई विचारको बाटोमा, सिद्धान्तको बाटोमा, शान्तिपूर्ण बाटोमा हामीहरू ल्याएर छोड्छौँ भन्यो, जसको परिणामस्वरूप हिजो भरममा लागेर चाहिँ भरमको बाटोमा गएर जुन चाहिँ जङ्गलमा गएका माओवादीहरू थिए उनीहरू पनि आज चाहिँ विचारको बाटोमा आएका छन्। उनीहरू आज पनि के अरे चाहिँ शान्तिपूर्ण बाटोमा आएका छन्। संसदीय पद्धतिमा, संसदीय व्यवस्थालाई चाहिँ स्वीकार गरेर उहाँहरू आउनुभएको छ। त्यसकारण म एउटा चाहिँ विचारलाई सर्वोपरि मान्ने एउटा पार्टीको चाहिँ एउटा कार्यकर्ता हुनुको नाताले म के चाहन्छु भने एउटा मत सामान्य होइन। हामीले रोप्दाखेरि कोदो रोप्ने अनि त्यसको फल हामीले कल्पना के को गर्ने भने बासमती धानको चाहिँ कल्पना गर्ने। अनि आज चाहिँ हामीले बासमती रोप्यो भने न तपाईँको भोलि चाहिँ बासमतीको चाहिँ दानाको चाहिँ कल्पना गर्न सकिन्छ, चामलको कल्पना गर्न सकिन्छ। अहिले कोदो रोप्ने अनि भोलि गएर तपाईँको चाहिँ बासमती धानको चाहिँ त्यसको परिणामको चाहिँ हामीले आशा राखेर त हुँदैन। त्यसकारण अहिले हामी खेती गर्नका निमित्त हामी चाहिँ गोड्दैछौँ, मेल्दैछौँ, होइन? त्यो गरिसकेपछि तपाईँको चाहिँ त्यो ठाउँमा, सही ठाउँमा तपाईँको चाहिँ बासमतीको बिउ नै रोप्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसकारण पार्टीको चाहिँ अधिवेशन आउँदैछ, अधिवेशनमा बासमतीको बिहा रोपौँ र भोलि त्यसको परिणाम पनि बिहा नै आउने, के अरे बासमती नै आउनेछ भन्ने आग्रह गर्न चाहन्छु। त्यसो भए 14औं महाधिवेशनमा राम्रो नेतृत्व चयन हुन्छ,
त्यसमा दुई मात्रै छैन, किनभने युवा चाहिँ परिवर्तनको भाग हुन्छन्, सृजनाको सम्भाग हुन्छन्। युवाले अहिलेको 21औं शताब्दीको युवाले गलत के हो सही के हो त्यसले प्रष्ट रूपमा छुट्याउन सक्छ। उसले आफ्नो कन्साइन्स पनि युज गर्छ, उसले अरूको कुरा मात्र सुन्दैन, अरूको कुरा पनि सुन्छ, तर निर्णय आफ्नो गर्छ। त्यसकारण मलाई विश्वास छ अहिले जति पनि चाहिँ महाधिवेशन प्रतिनिधिहरू आउनुहुनेछ, त्यो महाधिवेशन प्रतिनिधि तपाईँको चाहिँ आउँदै गर्दाखेरि केन्द्रको नेतृत्व होस् वा प्रदेशको प्रतिनिधि आउँदै गर्दाखेरि प्रदेशको नेतृत्व होस्, दुईटै ठाउँमा डाइनामिक लिडरहरू, क्वालिफाइड लिडरहरू निर्वाचित हुनेछन्। त्यो निर्वाचित हुनका निमित्त आफ्नो अमूल्य मतदान ती युवाहरूले गर्नेछन् र ती अग्रजहरूले गर्नेछन्, जो हामी जन्मिनुभन्दा पनि पहिला तपाईँको चाहिँ राजनीतिमा निरन्तर लाग्नुभएको छ। आज पनि उहाँहरू को चाहिँ न राजनीतिक थकाइ छ, न राजनीतिमा चाहिँ कुनै चाहिँ तपाईँको चाहिँ वितृष्णा छ। त्यस्तो किसिमले निरन्तर लाग्ने हाम्रा अग्रजहरूले पनि नयाँ नेतृत्व अर्थात् चाहिँ एउटा इमान्दार नेतृत्व, एउटा सक्षम नेतृत्वलाई उहाँले आफ्नो मतदान प्रयोग गर्नुहुनेछ र जसको परिणामस्वरूप चाहिँ एउटा असल नेतृत्व चाहिँ निर्वाचित हुनेछ, स्थापित हुनेछ। अब नेपाली काङ्ग्रेसभित्र 14औं महाधिवेशनको लागि विशेष गरी 4वटा ग्रुप देखिन्छ। एउटा तपाईँहरूकै ग्रुप भइहाल्यो, संस्थापन पक्ष, तपाईँहरूबाट छुट्टिएको विमलेन्द्र निधि पक्ष, कृष्णप्रसाद सिटौला पक्ष, त्यसै गरी रामचन्द्र पौडेल। यो चारैवटा पक्षमा डाइनामिक को त, कसलाई जिताउने? अब 4 ग्रुप नहुन पनि सक्छ, भोलि गएर त्योभन्दा बढी ग्रुप पनि हुनसक्छ। अहिले नै हामीहरू यसलाई चाहिँ ठ्याक्कै यति ग्रुप भनेर चाहिँ डिटरमाइन गर्न सक्ने पक्षमा पनि छैनौँ। र अहिले कुन ग्रुपको कुन चाहिँ डाइनामिक भन्दा पनि तपाईँको चाहिँ कसले के एजेन्डाहरू ल्याउँछन्, कसले कसरी चाहिँ तपाईँको कङ्ग्रेसलाई चाहिँ मुभ गर्छु भन्ने चाहिँ उहाँहरूको प्लानिङ हुन्छ होइन। उहाँहरूले चाहिँ कसरी चाहिँ मुभ गर्न सक्छु भन्ने किसिमको एउटा प्लानिङ ल्याइसकेपछि, उहाँहरूका एजेन्डाहरू आइसकेपछि त्यसलाई चाहिँ ती एजेन्डाहरूलाई चाहिँ के अरे चाहिँ महाधिवेशन प्रतिनिधिहरूले, महासमिति सदस्यहरूले चाहिँ त्यसलाई चाहिँ केलाउनु हुनेछ। उहाँले केलाइसकेपछि जुन व्यक्ति उपयुक्त लाग्छ, जुन व्यक्तिले चाहिँ आफ्नो नेतृत्व गर्न सक्छ, सङ्गठनलाई चाहिँ हाँक्न सक्छ भन्ने उहाँहरूलाई विश्वास हुन्छ, ती व्यक्तिहरूलाई चाहिँ उहाँले जिताउनुहुन्छ। र अहिलेको अवस्थामा मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापतिले चाहिँ यो संविधानको चाहिँ पूर्ण कार्यान्वयन पनि गर्नुभएको छ। किनभने स्थानीय तहको तपाईँको प्रदेशको र केन्द्रको निर्वाचन सम्पन्न गरिसकेर उहाँले चाहिँ के अरे पूर्ण कार्यान्वयन गरेका कारणले गर्दाखेरि संविधानको उहाँले नै नेपाली कङ्ग्रेसको चाहिँ नेतृत्व हाँक्न सक्नुहुन्छ। उहाँले नै जसरी अहिले चाहिँ तपाईँको चाहिँ सबै चाहिँ पार्टीभित्रका नेतागणहरूलाई चाहिँ मिलाएर लिनुभएको छ, सबैको चाहिँ आत्मसम्मान, स्वाभिमान उहाँले चाहिँ पार्टीभित्र कायम राख्नु भएको छ। जुन अपनत्व भन्ने चाहिँ पार्टीभित्र छ, त्यो भएका कारणले पनि मलाई लाग्छ एकपटक 14औं महाधिवेशनमा नेपाली कङ्ग्रेसका आदरणीय पार्टी सभापति शेरबहादुर देउवालाई पार्टीको सभापति बनाउनु पर्छ भन्ने मेरो चाहिँ तपाईँले यसो गरिराख्दाखेरि निर्णय हो। अन्य पक्षले, हजुर, इतर पक्षहरूले उहाँको कार्यकाल त्यति सुखद रहन सकेन। उहाँकै कार्यकालमा चाहिँ नेपाली काङ्ग्रेसले ठुलो हार बेहोर्नु पर्यो चुनावमा। त्यसै गरी रामचन्द्र पौडेलको राम्रो इतिहास छ, पार्टीभित्र राम्रो चाहिँ योगदान छ। त्यसकारण रामचन्द्र पौडेलले भनेको छन् कि मैले अब चाहिँ हुनु पाउनुपर्छ। र आजसम्म पार्टी राम्रोसँग चल्न सकेन उहाँको नेतृत्वमा। र त्यसै गरी अरूले पनि धेरै आकाङ्क्षाहरू राखेका छन् र आफू किन हुने पार्टीको सभापति भनेर चाहिँ अरूले पनि आफूलाई स्पष्ट रूपमा चाहिँ नि म यसकारण हुनुपर्छ भन्ने कुरा धारणा राखिसकेको अवस्था देखिन्छ। फेरि तपाईँ भन्दै हुनुहुन्छ देउबाजीकै कार्यकाल सुखद रह्यो भनेर। यसमा के छ भनेदेखि तपाईँको चाहिँ नेपाली कङ्ग्रेसले आफ्नो स्थापनाकालदेखि आजसम्म आइपुग्दा थुप्रै पटक जितेको छ, थुप्रै पटक हारेको पनि छ। र पार्टी तपाईँको सधैँ चाहिँ शिखरमा बसिरहेको छ भन्ने हुँदैन, कहिलेकाहीँ तल पनि झर्नुपर्ने हुन्छ। जनताले चाहिँ टेस्ट पनि गर्छ कतिपय नयाँ पार्टीहरूलाई। जस्तो 64 सालमा तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रियामा चाहिँ तपाईँको नेपाली कङ्ग्रेसले माओवादीलाई ल्यायो। ल्याइसकेपछि तपाईँको चाहिँ 64 सालको संविधान सभाको निर्वाचनमा नेपाली कङ्ग्रेसले नराम्रोसँग चाहिँ हार बेहोर्नु पर्यो। र त्यसपछि तपाईँको चाहिँ गिरिजाप्रसाद कोइराला पार्टी सभापति पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। तर हामीलाई के लाग्यो भने
देशले जितेको छ, नेपाली कङ्ग्रेस हारे के भयो त? नेपाली कङ्ग्रेस यसपछिको चुनावमा जित्ला नि त। हामीले भन्यौँ, त्यो कुरालाई हामीले चाहिँ आत्मसात गऱ्यौँ र हामीले चाहिँ त्यो सँगसँगै पार्टीलाई चाहिँ बलियो बनाउनका निम्ति अगाडि पनि बढ्यौँ सबै। नभन्दै 2000 चाहिँ तपाईँको चाहिँ 70 सालको निर्वाचनमा नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो दलको रूपमा स्थापित भयो, निर्वाचित भयो, सरकार पनि गठन भयो। त्यसपछि तपाईँको चाहिँ के अरे 4 जनाले तपाईँको चाहिँ कम्युनिस्ट प्रधानमन्त्रीले देशमा संविधान दिन सकेन। नेपाली कङ्ग्रेसका तत्कालीन पार्टी सभापति, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले चाहिँ देशलाई संविधान दिनुभयो। संविधानको अब कार्यान्वयन गर्नुपर्ने जटिलता आयो। मैले अघि पनि निवेदन गरेँ, शेरबहादुर देउवा त्यसपछि प्रधानमन्त्री भइसकेपछि मधेस जलिरहेको थियो। उहाँहरूले कतिपयले त तपाईँको संविधान पनि च्यात्नु भएको थियो। संविधान हामी यो मान्दैनौँ, यो जलाउनुपर्छ भनेर जलाउनु पनि भएको थियो माइतीघर मण्डलामा। तर शेरबहादुर देउवाले चाहिँ के गर्नुभयो त भन्दाखेरि उहाँहरूलाई मिलाएर ल्याएर निर्वाचन सम्पन्न गर्नुभयो तीनै तहको। निर्वाचन सम्पन्न गरिसकेपछि शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको सरकारबाट उहाँ आफू हट्नु पर्यो, मतलब कङ्ग्रेसले हार्नु पर्यो, पराजयको पीडा भोग्नु पर्यो। तर शेरबहादुर देउवाले के भन्नुभयो त भन्दाखेरि हामीले पार्टीले चुनाव हार्यौँ होला, तर नेपाली कङ्ग्रेसले त एजेन्डाले त जितेको छ, तपाईँको चाहिँ देशले त जितेको छ। त्यसकारण पार्टी गौण हो, तपाईँको चाहिँ व्यक्ति गौण हो, देश सबैभन्दा ठुलो कुरो हो। मैले पटक पटक भन्ने पनि के गरेको छु भने, महामना बिपी कोइराला के भन्नुहुन्थ्यो भने लोकतन्त्रको स्वार्थभन्दा ठुलो स्वार्थ राष्ट्रियता हो। राष्ट्रियता सबभन्दा ठुलो स्वार्थ हो देशका निमित्त। त्योभन्दा लोकतन्त्रको स्वार्थ गौण हुन्छ। लोकतन्त्रको स्वार्थको अगाडि तपाईँको चाहिँ पार्टीगत स्वार्थ गौण हुन्छ। पार्टीगत स्वार्थका अगाडि तपाईँको चाहिँ गुटगत स्वार्थ गौण हुन्छ। गुटगत स्वार्थका अगाडि तपाईँको चाहिँ व्यक्तिगत स्वार्थ गौण हुन्छ। त्यसकारण सबैभन्दा ठुलो कुरो राष्ट्रियता भएका कारणले राष्ट्रियता कहिले पनि तपाईँको चुक्नुहुन्न, राष्ट्रियताको कुरामा कहिले पनि झुक्नुहुन्न। राष्ट्रले जित्नुपर्छ, जनताले जित्नुपर्छ भनेका कारणले हामी पनि त्यो पार्टीको एउटा चाहिँ कार्यकर्ता हुनुको नाताले मैले के भनेको छु त भन्दाखेरि शेरबहादुर देउवाले कार्यान्वयन गर्नुभएको कारणले पार्टीले हारे पनि देशले चुनाव के अरे जितेको छ, देशले एजेन्डाले जितेको छ। त्यसकारण अहिले पनि तपाईँको चाहिँ उहाँले चाहिँ सरकार चलाइराख्नु भएको छ। अहिले यत्रो खोप आएर तपाईँको चाहिँ 1.5 करोड 2.5 करोड के अरे 2 करोड लगभग मान्छेहरूले चाहिँ खोप पाइसकेको अवस्था छ। मृत्युदर घटिरहेको अवस्था छ। यही हो नि जनताको लागि गर्ने। जीवनभन्दा ठुलो यो दुनियाँमा केही हुन्छ? सबभन्दा ठुलो कुरो त जीवन हो नि त। जीवन बचाउने काम कसले गरिरहेको छ भन्दाखेरि यो सरकारले गरिरहेको छ। ओली सरकारको पालामा कति मान्छेहरू मर्दै थिए। उहाँ चाहिँ औषधिको व्यवस्था गर्नुपर्ने ठाउँमा, तपाईँको चाहिँ खोपको व्यवस्था गर्नुपर्ने ठाउँमा उहाँ उखान टुक्का हालेर उहाँ चाहिँ व्यस्त हुनुहुन्थ्यो। उहाँ चाहिँ तपाईँको चाहिँ त्यो खोपमा चाहिँ मन्त्री लगायत आफू चाहिँ त्यो क्याबिनेट चाहिँ कसरी चाहिँ भ्रष्टाचार गर्ने भन्ने बाटोमा मतलब उनीहरू चाहिँ तल्लीन थिए। र अहिलेको अवस्थामा त्यो छैन। अहिलेको अवस्थामा शेरबहादुर देउवाले सुशासन दिनुभएको छ। अहिले तपाईँले देख्नुभएको छ लगभग 5000 कतिजनालाई चाहिँ देशभरि चाहिँ जो सीमान्तकृत भएका नागरिकहरू छन् उनीहरूलाई चाहिँ प्रति परिवारलाई 10,000 रुपियाँ दिएको छ सरकारले। अब कतिले भन्ला यो के अरे चाहिँ सरकारको चाहिँ ढुकुटीबाट बाँडेको। राज्य सञ्चालन गरेपछि, सदर सञ्चालन गरेपछि ओलीबाहरूले चाहिँ आफैले चाहिँ खान हुने, पार्टीका नेताहरूलाई पोस्न हुने, भ्रष्टाचार गर्न हुने, अनि जनतालाई बाँड्दा के भयो त? आखिरी त्यो नागरिकले पनि त कर तिरेको छ यो सरकारलाई, यो देशलाई। आखिरी उसको पनि त समाज बनाउनमा, देश बनाउनमा ठुलो हात छ। उसलाई किन सहयोग नगर्ने? त्यसरी चाहिँ के अरे चाहिँ आदरणीय पार्टी सभापति वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले यसरी चाहिँ 10,000 प्रति परिवार चाहिँ बाँड्नु भएको छ सीमान्तकृतलाई। र तपाईँको चाहिँ हिजो चाहिँ के अरे ओली सरकारले अर्थात् तत्कालीन 52 सालको कि 51 सालको चाहिँ तपाईँको चाहिँ मनमोहन सरकारले पनि तपाईँको वृद्ध भत्ता दिएको थियो। त्यो पनि त आखिरी सत्ताकै हो, सरकारकै हो, सरकारकै ढुकुटीबाट नै दिएको हो। स्वाभाविक रूपमा त्यो राम्रो कार्य हो। त्यसलाई नेपाली कङ्ग्रेसले पछि निरन्तरता दिएको छ। नेपाली कङ्ग्रेसले यसको बढाएको छ। स्पाइनल कर्ड, तपाईँको चाहिँ क्यान्सर, होइन, त्यसै गरेर तपाईँको चाहिँ मृगौला जस्ता ठुला रोगहरूको पनि यो सरकारले चाहिँ के अरे पैसा बढाएर 5,000 6,000 पुर्याएको छ। यस्तो परिस्थितिमा शेरबहादुर देउवाले चाहिँ राम्रो काम गर्नुभएको छ। देश र जनताका लागि, देश र जनताको हितमा, देश र जनताको पक्षमा यो सरकारले राम्रो काम गरेको छ। त्यसकारण पनि नेपाली कङ्ग्रेसको आगामी नेतृत्व शेरबहादुर देउवाले नै लिनुपर्छ भन्ने हामी युवाहरूको चाहना छ। तर 14औं महाधिवेशन नेपाली काङ्ग्रेसमा फेरि गुटबाटै नेतृत्व चयन हुनेछ।
त्यो स्पष्टै देखियो। विगतमा जे भएको थियो त्यही नै 14औं महाधिवेशनमा देखिने स्पष्ट देखिन्छ। काङ्ग्रेसभित्र गुट बढेको एउटा जीवन्त पार्टीभित्र, एउटा गतिशील पार्टीभित्र, एउटा सुसङ्गठित पार्टीभित्र तपाईँको चाहिँ स्वाभाविक रूपमा समूह हुन्छ, गुट हुन्छ, होइन, पक्ष विपक्ष हुन्छ। यदि त्यो नहुने हो भने त तपाईँको त्यो त के हुन्छ, त्यो त न्युट्रल हुन्छ, होइन, डाइनामिक हुन सक्दैन। जस्तो हामी सामान्य गाडी चलाउँछौँ, बाइक चलाउँछौँ अथवा कुनै पनि के अरे चाहिँ सवारी साधन चलाउँछौँ भने त्यसमा तपाईँको चाहिँ न्युट्रलमा ल्यायो भने त्यो के अरे गुड्छ त गुड्दैन नि। त्यहाँ चाहिँ तपाईँको चाहिँ गियरमा लिनुपर्छ, क्रिया हुन्छ, क्रियापछि प्रतिक्रिया हुन्छ, होइन। त्यो क्रिया र प्रतिक्रिया भइसकेपछि तपाईँको चाहिँ साधन अगाडि बढ्छ। त्यसै गरेर तपाईँले भनेको कुरा के जायज हो भने पार्टीभित्र चाहिँ पक्ष विपक्ष अर्थात् गुट उपगुट हुँदै गर्दाखेरि त्यहाँ अस्वस्थ प्रतिस्पर्धा हुनु हुँदैन। मैले के थप्नु चाहे, अस्वस्थ प्रतिस्पर्धा हुनु हुँदैन, त्यहाँ स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। के थप्नु चाहे अघि तपाईँले निकाल्नु भएको कुरा, देशभन्दा राष्ट्रियताभन्दा गणतन्त्र गुट ठुलो हुन सक्दैन। यदि पार्टीको विकासको लागि, पार्टीको हितको लागि र देशको हितको लागि पार्टीको चयनको नेतृत्व हुनु नै देशको हितको लागि हो। पार्टीमा राम्रो व्यक्तित्व चयन भयो भने त्यो देशको लागि हो, स्वाभाविक। यदि त्यो हुन सकेन, गुटबाट आयो भने त्यो त्यति प्रभावकारी हुन सक्दैन। भोलि पनि गुटलाई पाल्नु पर्ला, भोलि पनि गुटलाई स्याहार्नु पर्ला। तर तपाईँले भने जस्तै निष्पक्ष रूपमा आउन सक्ने सम्भावना छ त भन्नु खोजेँ मैले। मेरो चाहिँ आग्रह छ, मेरो अनुरोध छ, पार्टीभित्रका जति पनि महाधिवेशन प्रतिनिधि महासमिति सदस्यहरू हुनुहुन्छ उहाँहरूले स्वाभाविक रूपमा पक्ष विपक्ष गर्नुहोस्, गर्नु पनि पर्छ। मैले यो भन्ने नै गरेको छु तपाईँको चाहिँ पक्ष विपक्ष यदि नहुने हो भने तपाईँको चाहिँ त्यो चाहिँ सङ्गठन अगाडि बढ्न नै सक्दैन। त्यसकारण चाहिँ पक्ष विपक्ष हुनुपर्छ। तर पक्ष विपक्ष हुँदै गर्दाखेरि अस्वस्थ प्रतिस्पर्धा गर्नु हुँदैन, सैद्धान्तिक बहस गरौँ। तपाईँको चाहिँ एउटा चाहिँ राम्रो किसिमले बहस गरौँ, पोजिटिभ अर्थात् सकारात्मक बहस गरौँ। तर एउटा कुरालाई चाहिँ त्यसलाई चाहिँ बङ्ग्याएर एउटा पार्टीको नेतृत्व अर्थात् चाहिँ कुनै पनि पार्टीभित्रका नेताहरूको नेतृत्वलाई लिएर हिलो छाप्ने, गलत कुराहरू गर्ने, उसको चाहिँ जुन जीवनशैली छ त्यो जीवनशैलीलाई लिएर चाहिँ त्यसको गलत व्याख्या गर्ने, त्यसलाई चाहिँ भजाएर चाहिँ भोट माग्ने प्रवृत्तिभन्दा एजेन्डा अगाडि बढाउने, कुन एजेन्डा, कुन नेतृत्वले एजेन्डा समातेको छ, कुन एजेन्डा छ, त्यो एजेन्डा मन पर्यो भने त्यसको पक्ष गरेर अगाडि बढ्ने, अर्को नेतृत्वले चाहिँ कुन एजेन्डा बोकेको छ त्यो मन परेन भने पनि यो एजेन्डा ठिक छैन उहाँले बोक्नुभएको भनेर भन्ने। त्यसरी वाद विवाद गरेर तपाईँको अगाडि बढ्न सक्यो भने मलाई लाग्छ पार्टीको नेतृत्व सही आउँछ। जुन सक्षम प्रतिस्पर्धाले तपाईँको चाहिँ एउटा चाहिँ राम्रो प्रतिस्पर्धाले तपाईँको चाहिँ स्वस्थ प्रतिस्पर्धाले नेतृत्व चाहिँ चयन भयो भने राष्ट्रका लागि, लोकतन्त्रका लागि र पार्टीका लागि पनि त्यो चाहिँ राम्रो हुन्छ। तपाईँले भन्नु खोज्नु भएको 14औं महाधिवेशनको विकल्प भनेको शेरबहादुर देउवा मात्रै हुन्। छोटकरी हामीसँग टाइम छैन। हो, 14औं महाधिवेशनमा शेरबहादुर देउवा नै चाहिँ एउटा चाहिँ पार्टी सभापतिको चाहिँ व्यक्तित्व हो। उहाँ चाहिँ निर्वाचित हुनुहुन्छ। अब प्रतिस्पर्धा गर्ने त दुई वा दुईभन्दा बढी स्वाभाविक रूपमा एउटा जीवन्त पार्टीभित्र बहुलवाद भएको के अरे संसदीय प्रणाली भएको चाहिँ देशमा एउटा पार्टीभित्र त्यो हुन्छ नै। तर चाहिँ जहाँ निरङ्कुश हुन्छ, जहाँ एकदलीय प्रणाली हुन्छ, एकदल मात्र हुन्छ, जस्तो चाइनामा हेर्नुभयो भने त्यहाँ चाहिँ एउटै के अरे पार्टी मात्र छ। त्यहाँ चाहिँ विचारहरू फरक फरक छैनन्, अर्थात् उनीहरूले एजेन्डा पनि फरक फरक ल्याउन सक्दैनन्। तर हाम्रो पार्टीभित्र एजेन्डा पनि फरक हुनसक्छ। त्यसकारण चाहिँ शेरबहादुर देउवा नै यो 14औं महाधिवेशनमा एउटा सक्षम, कुशल, उपयुक्त उम्मेदवार हो भन्ने मलाई लाग्छ। पक्कै पनि तपाईँले भने जस्तै 14औं महाधिवेशनबाट नेपाली काङ्ग्रेसले फेरि राम्रो नेतृत्व जसले पार्टीलाई राम्रोसँग चलाइमान गर्न सक्छ त्यो लिडरको आवश्यकता छ भन्दै यो संवादमा जोड्नु यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद खगेनजी, जुन चाहिँ अवसर दिनुभयो आफ्ना विचारहरू, पार्टीको 14औं महाधिवेशनका चाहिँ कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो त्यसका निमित्त तपाईँ, प्राविधिक मित्रहरू र यो माउन्टेन टेलिभिजनलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र श्रोताहरू जसले चाहिँ सर्वे र दृश्य दुईटै कुराहरू चाहिँ
हेरिदिनु भएको छ, सुनिदिनु भएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। हस् दर्शकबिन, पक्कै पनि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन लम्बिएको छ, तर अब भने नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन समयमै हुनुपर्छ र नेपाली काङ्ग्रेसले डाइनामिक नेतृत्व पाउनुपर्छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।